दर्शक नमस्कार, कार्यक्रम बीजटकमा म मोडी लोहनी। हरेक साता यसै बेला प्रसारण हुने कार्यक्रम बीजटकमा हामी अर्थ, वाणिज्य र वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्छौँ। समृद्ध र उत्पादनशील मुलुक निर्माणका लागि यो कार्यक्रम समर्पित छ। नेपाल राष्ट्र बैङ्कको 16 गभर्नरका रूपमा डाक्टर चिरञ्जीवी नेपाल नियुक्त हुनुभएको छ। वित्तीय क्षेत्रमा बढेको विविधता र मुलुकको अर्थतन्त्रका कारण नवनियुक्त गभर्नर नेपालको 5 वर्षीय कार्यकाल त्यति सहज छैन। आज हामी राष्ट्र बैङ्कको पछिल्लो अवस्था, नवनियुक्त गभर्नर डाक्टर चिरञ्जीवी नेपालले भोग्नुपर्ने चुनौती र सम्भावनाका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। दिपेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ यो जुन गभर्नर, जसरी जुन प्रक्रियाले गभर्नर नियुक्त भयो, त्यो प्रक्रियालाई तपाईँ एउटा अनुभवी व्यक्तिको नाताले कसरी हेर्नुभएको छ? यो समयमै भयो, किनभने पुरानो गभर्नरले छोड्ने र नयाँले चाहिँ त्यो कुर्सी लिएर तुरुन्तै बस्नु पाउने जुन अवस्था भयो नि, त्यो राम्रो पक्ष हो। तर समिति चाहिँ अझै पनि अन्यलमा पर्या जस्तो अवस्था किन आयो भने, उसले अन्तिम तिनजनाको नाम दिन पनि यस्तो अवस्था कुर्नु पऱ्यो, भित्र क्याबिनेट बसेको छ अनि बाहिरतिर बसेर ल तिनजना यो हुनु है हामीले सिफारिस गर्ने। यसले के देखाउँछ भने, त्यो राजनीतिक अन्यलको अथवा कुन व्यक्तिलाई सिफारिस गर्दाखेरि क्याबिनेटले स्वीकार गर्छ अथवा गर्दैन भन्ने कुरामा समिति पनि अलिअलि कन्फ्युजनमा रह्यो जस्तो देखियो। तर पनि क्याबिनेटले निर्णय गरेर जुन नाम ल्यायो होइन, त्यो समसामयिक रूपमा रह्यो कि, किनभने कुर्सी खाली हुनु पाएन नि त। त्यस कारणले निश्चित समयमै भएको हुनाले राम्रो हो, परम्परा राम्रो बसेको छ। समयमै भयो जस्तो खाली भएन कुर्सी भन्ने अर्थमा हामी सकारात्मक रूपमा लिन सक्छौँ। तर जुन तरिकाले समिति गठन भयो अथवा समितिले जे जसरी काम गर्नु पर्थ्यो त्यसरी चाहिँ काम अलि नगरेकै अवस्था हो। समिति त वास्तवमा नेपाल राष्ट्र बैङ्क अन्तर्गत, ऐन अन्तर्गत भएकै हो, किनभने अर्थमन्त्रीको अध्यक्षता संयोजकत्वमा पूर्व कुनै एकजना गभर्नर र अर्थविज्ञ तिनजनाको समिति बन्छ, त्यो कानुन अनुसार नै भएको हो। त्यसो भएको हुनाले त्यसमा केही खोट देखाउनु पर्ने कुरो छैन। तर एउटै कुरो के भने, समितिले वेल एहेड अफ टाइम यी व्यक्तिहरूलाई सिफारिस गरेका छ भनेर दिएको भएदेखि व्यक्तिहरूले बाहिरतिरबाट नि टिका टिप्पणी यस्तो भएको भए जाति हुन सक्थ्यो भन्ने कुराहरू आउन सक्थ्यो र यसले चाहिँ अन्यल पनि ल्याउन सक्थ्यो। त्यो अन्यललाई चिर्नको लागि समितिले आखिरी समय पारेर क्याबिनेटभित्र बसिराखेका बेलामा बाहिरतिरबाट नाम हामीले चाहिँ यो समर्थन के गऱ्यौँ है, निर्णय गऱ्यौँ भनेर दिएको हुनाले नि समिति आफैलाई पनि कता कति अनिश्चितता रहेछ कि भन्ने अनुमान गर्ने ठाउँ दियो, मात्र त्यति हो। अलि बढी नै चार्मिङ छ है गभर्नरको नेपालमा। चार्मिङ भन्नाले के भन्नुहुन्छ भनेदेखि, नेपाल राष्ट्र बैङ्क केन्द्रीय बैङ्क भएको नाताले यति धेरै पैसाको कारोबार गर्ने ब्याङ्कहरू है, सम्पूर्ण मानवीय क्रियाकलाप साँच्चै भन्नुहुन्छ भनेदेखि त्यो पैसाको लागि दाम्लो छिनालेर हिँडिरहेको अवस्था हो नि, चाहिने काम पनि नचाहिने काम पनि गरिरहेछ नि त। हो, त्यस्तो परिस्थितिमा सबै नियामक संस्थाको मुख्यको हैसियतले र अनि अहिले भन्दाखेरि के भन्नु रहेछ भने, तपाईँ हाम्रो खल्तीमा रहेको बजारलाई पनि प्रभावित पार्न सक्ने नोटमा सही गर्ने व्यक्ति, सबभन्दा सर्वसाधारण मान्छेलाई चाहिँ कसले सही गरेका छ भन्ने वास्ता नगरे तापनि त्यो कुरो बडा रोचक हुँदो रहेछ है। त्यसो भएको हुनाले नि यो निकै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने किन पनि लाग्छ भने, म राष्ट्रिय योजना आयोगको सदस्य पनि भएँ 1.5 वर्ष, अनि पछिल्लो चरणमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि भएँ र साँच्चै भन्ने हो भने केही समय मात्रै भएको छ भनौँ न, 1 वर्ष 1.5 वर्ष जस्तो भयो होला। पछिल्लो मेरो पद त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हो नि, मर्यादा क्रमले पनि यो पद चाहिँ माथि हो। तर अहिले पनि कतिपय मान्छेहरूले कुरा गर्दा यताउता गर्दाखेरि गभर्नर आयो, यो पहिलाको गभर्नर हो भन्ने यताउता कुरा गर्ने गर्छन् कि, त्यो कारणले पनि सर्वसाधारणमा पनि त्यो चार्म रहेछ र त्यहीँ बस्ने व्यक्तिको लागि त फेरि विशेष किसिमको छ भन्ने कुरा पनि हो। किनभने आधा विशेष किसिमको छ भित्र चाहिँ के पर्छ सर? त्यसभित्र म मेरो आफ्नो हिसाबले भन्नुहुन्छ भनेदेखि, ब्याङ्किङ सेक्टरको कुरा एकातिर छोडिदिउँ, तर देश चलाउने सरकारले हो नि त, सरकारको त सल्लाहकार पनि हो होइन त। सल्लाहकार भएपछि फेरि राष्ट्र ब्याङ्कमा चाहिँ गभर्नरको भनाई
एक प्रकारले त्यो रुल जस्तै रूपमा पनि रहन्छ यद्यपि त्यहाँ सञ्चालक समिति छ हैन र उनले पनि अरूसँग राय सल्लाह लिनुपर्छ भन्ने पनि मान्ने अवस्थाहरू हुन्छ तर त्यो नमानेको अवस्थामा पनि उनले कतिपय कुराहरू चाहिँ डिक्टेट गर्न सक्ने अवस्थाहरू पनि रहन्छ हैन त्यो अनि यसो हेर्यो भनेदेखि नेपाल सरकारका कतिपय महत्त्वपूर्ण ठाउँहरूमा गभर्नरको प्रतिनिधित्व हुन्छ हैन जस्तो सहकारी भन्छौँ हामीले अघि जसरी बैंक वित्तीय क्षेत्रले यो फाइनेन्सियल सेक्टरमा काम गरेका छन् त्यस्तै सहकारीहरूले पनि काम गरेका छन् त्यसको सहकारी बोर्डको सदस्यमा एक्स अफिसियो भन्छन् है त्यो मेम्बरको रूपमा राखिया हुन्छ लगानी बोर्ड भन्छौँ हामीले लगानी बोर्ड होइन औद्योगिक प्रबर्धन बोर्ड भन्ने छ नेपाल सरकारको त्यसको सदस्य हुन्छ होइन अनि त्यसपछि यो उसमा भनौँ रिसोर्स कमिटी भनेर योजना आयोगमा राखिया हुन्छ स्रोत समिति त्यसमा पनि गभर्नरलाई अनिवार्य रूपले राखिएको हुन्छ होइन त्यसको अतिरिक्त सरकारलाई आर्थिक सल्लाहकारको रूपमा क्रिटिकल घडीमा पनि सल्लाह दिने यसो गर्दा ठिक हुन्छ यद्यपि अब त्यो गभर्नर भइसक्नु भएको मान्छे हुनुहुन्छ सर जस्तो आर्थिक के अरे अन्तिम अवस्थामा सरकारलाई सल्लाह दिने क्रममा गभर्नरले भनेका कुराहरू कतिको सुनेको छ सरकारले हो यो त के भने सल्लाहकार भन्न साथै त्यो म्यान्डेटरी हुँदैन त्यसलाई लिने र नलिने त व्यक्तिकोमा भर पर्छ जसले सल्लाह माग्यो नि नेपाल सरकार भनौँ न होइन त्यसै कारणले यसो हेर्नुभयो भनेदेखि बजेट आउनुभन्दा अगाडि राष्ट्र ब्याङ्कले चाहिँ ठुलो एक्सर्साइज गरेर प्री बजेट भनेर अर्थतन्त्रको सम्पूर्ण खुलासा भनौँ न राम्रा नराम्रा पक्षहरू राखेर अब यसो गर्दा ठिक हुन्छ है भनेर सल्लाह दिन्छ त्यसमा कतिपय कुराहरू त परेका नै हुन्छन् होइन र कतिपय कुराहरूलाई सरकारले नलिए पनि हुन्छ जस्तो म तपाईँलाई एउटा कुरा भनौँ सरकार फेरि सुप्रिम हुन्छ भनेर भनिन्छ तर यो वित्त नीतिको विषयमा चाहिँ अर्थमन्त्री सर्वेसर्वा हुन् ट्याक्स कति लाउने कति वेभर दिने छुट दिने होइन अनि त्यसपछि के गर्ने कसो गर्ने त्यसैमा पनि केन्द्रीय ब्याङ्कको गभर्नरले के भन्न सक्छ भने यसमा ट्याक्स छुट दिन सक्यो भने स्रोत परिचालनको निमित्त अलिकति मद्दत मिल्न सक्छ भने जस्तो अहिले तपाईँलाई भनौँ 1 खर्ब रुपियाँभन्दा बढ्ता अर्थ मन्त्रालयको खातामा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ जम्मा भएर रहेको छ होइन राष्ट्र ब्याङ्कले जहिले पनि के कुरा गरिरहेको छ भने ल न यो पैसा खर्च गरिदिने नगरिदिँदाखेरि यो लिक्विडिटीमा तरलतामा चाहिँ समस्या पर्ने आयो ट्याक्स पेयरले पैसा तिर्या छ त्यो भने त तपाईँले पनि तिर्या पैसा छ त्यहाँ होइन व्यापारीहरूले तिर्या पैसा पैसा छ त्यो पैसा राष्ट्र ब्याङ्कमा गएर जम्मा हुन साथ के भयो भने यो त डिफङ्ट जस्तो नि त्यसको केही कामयाबी हुँदैन जहिलेसम्म त्यो अर्थतन्त्रमा ल्याइँदैन नि त्यस कारणले लाउन यसलाई चाहिँ अलिकति खुकुल्याएर गएर परिचालन गर्न सकियो भनेदेखि केन्द्रीय ब्याङ्कले लिने ड्रास्टिक मेजरहरू भन्छौँ जस्तो अस्ति वाणिज्य ब्याङ्कहरूसँग ल तपाईँहरूलाई तपाईँहरूसँग भएको पैसा यो तरलता अलिक बढ्ता भयो भनेपछि केन्द्रीय ब्याङ्कले के भन्यो भने हामी ब्याज दिन्छौँ कतिसम्म ब्याजमा तपाईँहरूले कति पैसा दिन सक्नुहुन्छ ल हुन्त ल्याउनुहोस् भनेर माग्यो नि त झन्डै झन्डै 60-70 अरू नीतिगत कुराहरू पनि भयो जस्तो गभर्नर आफैमा चाहिँ कतिको शक्तिशाली पद हो होइन यो मौद्रिक नीतिको विषयलाई लिएर हेर्नुभयो भने त उहाँको एक्सक्लुसिभ राइट भन्छौँ हामीले है त्यसमा अर्थमन्त्रीले पनि हस्तक्षेप गर्न मिल्दैन जसरी गभर्नरले सल्लाह दिने हो भने जस्तै हो अर्थमन्त्रीले पनि सल्लाह दिने हो तर मान्छेमा के एउटा उचाइ रहन्छ भने अर्थमन्त्रीले नियुक्त गर्ने गभर्नर भएको हुनाले नेपाल सरकारले गर्ने भएको हुनाले अब आफूले नियुक्त गर्ने मान्छेले भने मानेन भनेदेखि त गडबड गर्न सक्छ नि त विगतमा एउटा दुईवटा त्यस्ता घटनाहरू छन् नि होइन त्यसो भएको हुनाले नीतिगत रूपले कानुनसम्मत ढङ्गबाट अगाडि बढ्ने हो भने केन्द्रीय ब्याङ्कको गभर्नरको पनि कम अधिकार छ भनेर आकलन गर्ने ठाउँ चाहिँ हुँदैन गभर्नरलाई काम गर्न चाहिँ कतिको सजिलो छ नेपालको परिवेशको सन्दर्भमा कुरा गर्दा चाहिँ कर्मचारी सङ्गठनहरू हुन्छन् अनेक चिजहरू हुन्छन् अर्थमन्त्रीको दबाब हुन्छ होइन सरकारकै मन्त्रीहरूको पनि आग्रहहरू रहन्छन् पूर्वाग्रहहरू रहन्छन् त्यस्तो अवस्थामा एउटा गभर्नरलाई काम गर्न चाहिँ कतिको सहज छ हो गभर्नरको जिम्मेवारी के हो भन्ने कुरामा जानुपर्ने हुन्छ एउटा त नीति निर्माण गर्ने हो र अर्को कार्यान्वयन गर्ने पनि हो यहाँले उठाउनु भएको प्रश्न चाहिँ कार्यान्वयन पक्षको कुरो हो जस्तो मलाई लाग्छ होइन जब काममा अगाडि जानुपर्ने हुन्छ सबैलाई रिजाउन सक्ने कुराहरू त हुँदैन होइन कसैलाई त्यहाँ खोलपाटो पर्ने अवस्था आयो भनेदेखि उसले अनुहार ठड्याएर कहाँ के गर्ने र कसो गर्ने भन्ने कुराहरू आउँदो रहेछ उदाहरणकै रूपमा म तपाईँलाई भनौँ
नेपाल एयरलाइन्सबाट भर्खरै त्यहाँको जिएमले चाहिँ खुला बजारबाट आउनुभएकोले चाहिँ राजीनामा दिएर जानुभयो। आज पत्रिकामा पढेँ, त्यो त भाग्या हो, यहाँ चाहिँ व्यवस्थापन गर्न नसकेर भाग्यो भनेर कुनै एउटा युनियनले त्यस्तो कुरा गरिरहेको छ। अब यसो विचार गर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कमा पनि चार चारवटा युनियनहरू छन्, ती सबै राजनीतिक दलसँग आबद्धता देखाएर आफ्नो वर्चस्व छ भनेर देखाउने अवस्थामा छन्, होइन? उनीहरूको इन्ट्रेस्ट त फरक फरक छ, यद्यपि यो आफ्नो सङ्गठनात्मक रूपले र प्रोफेसनल इन्हान्समेन्ट गर्नको निमित्त हो भनिन्छ, तर पनि के हुँदो रहेछ भने काम गर्ने सिलसिलामा आइसिदिएपछि त्यसले पनि कहीँ त बाधा अडचन ल्याउँछ नि। त्यसो भएपछि तिनीहरूलाई चित्त बुझाउनको निमित्त फेरि निकै मुस्किल पर्ने अवस्थाहरू आउँछन्, किनभने राजनीतिक रूपले विभाजित भएको कारणले गर्दाखेरि त्यस्तो हो। केहीले त भन्ने गरेका छन्, राष्ट्र ब्याङ्कमा सुख सुविधाहरूको निमित्त त अब आवाज उठाउने ठाउँ छैन, प्रशस्त ब्याङ्कले दिइसकेको छ, त्यसो भएको हुनाले अबका इस्युहरू भनेको बाहिरी कुराहरूबाट उत्पन्न हुने विषयहरूमा रहन सक्छन् है युनियनका आवाजहरू भनेछ, त्यो चाहिँ निकै चुनौतीपूर्ण हुने अवस्थाहरू रहन्छ। जस्तो बाहिरी सन्दर्भ भन्दाखेरि कस्तो हुन्छ, कर्मचारीहरूको हकितभन्दा बाहिरका कुरा, सेवा सुविधाभन्दा बाहिरका कुरा? अब यसलाई लिएर के हुन्छ भन्नुहुन्छ भने नि, अब त्यहाँ यो युनियनको आबद्धता बाहिरी पार्टीसँग छ, अनि पार्टीभन्दा पनि यिनीहरूको पनि त फेडरेसन जस्तो छ नि त, बाहिरतिर अरू धेरै सङ्गठनहरू मिलेर बनेको छ, सबै सङ्गठनहरूको एउटा महासङ्गठन भनौँ, त्यस्तो छ। अब कुनै एउटा संस्थामा त्यस्तो किसिमको परिस्थिति आयो र त्यसमा दबाबमूलक किसिमको कार्यक्रम गर्नुपर्ने भयो भने त्यसको स्पिल ओभर इफेक्ट जस्तो नि त्यसबाट परेको प्रभाव चाहिँ यहाँ पनि लगेर लाग्ने किसिमको परिस्थितिहरू आउन सक्छन्। हजुर, अब जुन नयाँ नवनियुक्त गभर्नर हुनुहुन्छ उहाँको कार्यकाललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, यो पाँच वर्ष कस्तो रहला? सबभन्दा पहिला त के भने मुलुकको परिस्थिति के हो भनेर हेर्नुपर्ने हुन्छ। संविधान निर्माण हुन नसकिरहेको अवस्था छ, एक दिन होला पनि भनौँ। अब मैले त के भनेको थिएँ भने म त कर्मचारी हुने बेला नै वास्तव त्यो गभर्नरको पदलाई यदा कदा त्यो चुनौतीपूर्ण काम गर्नुपर्ने भएको हुनाले र सरकारका मन्त्रालयहरूसँग पनि पौठाजोरी खेल्नुपर्ने अवस्था भएको हुनाले एउटा सम्मानित पदको रूपमा चाहिँ राखिनुपर्छ। क्याबिनेट स्तरको मिनिस्ट्री मिनिस्टर लेभलको दिँदाखेरि अलिक शक्तिशाली हुन सक्थ्यो भन्ने लागेको थियो, होइन? त्यो कुराहरू त कसैले पनि उठाएनन्, तर यो संविधान निर्माण गर्ने बेलामा भएको हुनाले नि वास्तवमा त्यो कुरालाई विचार गर्न सकियो भनेदेखि केन्द्रीय ब्याङ्क अझै पनि बलियो र नेपालको अर्थतन्त्रलाई चाहिँ दह्रो ढङ्गबाट लिएर जान्छ। सरले यसो भनिरहँदा चाहिँ अहिले जुन अवस्थामा केन्द्रीय ब्याङ्क छ त्यो काहीँ कतै चाहिँ अलिक कमजोरै छ। कमजोर भन्नाले कस्तो हुन्छ भने नेपाल राष्ट्र ब्याङ्क ऐनले अधिकार त दिएको छ कतिपय कुराहरूमा, तर कार्यान्वयनमा अप्ठ्यारो छ। कार्यान्वयन गर्ने क्रममा चाहिँ अप्ठ्यारो, जस्तो भन्नुहोस् न कुनै नियम कानुन चाहिँ बनाउनु पर्ने हो, पार्लियामेन्टले बनाउने हो, होइन? त्यो बाफिया भन्ने ब्याङ्क उसको नियम कानुन भनौँ, वाणिज्य ब्याङ्कहरू ब्याङ्किङ क्षेत्रलाई नियमित गर्ने संशोधन गर्न भनेर लिएको झन्डै झन्डै पाँच छ वर्ष भयो, अहिलेसम्म त्यो केही आउन सकेको छैन है। संशोधन गर्ने भने के राम्रो कुराहरूको निमित्त त्यहाँ राखियोस् भन्न खोजिया हो नि त, किन आउँदैन? अब त्यो गभर्नरले जतिसुकै टाउको फोडेर गए पनि आफ्नो तर्फबाट गर्न सक्ने अवस्थाहरू हुँदो रहन्छ, होइन? यस्तो अवस्था हुन्छ र कतिपय कुराहरू अर्थ मन्त्रालयसँग ह्यान्ड इन ग्लोभको रूपमा चाहिँ जानुपर्ने अवस्था हुन्छ। जस्तो विदेश भ्रमण गर्नु पऱ्यो भने गभर्नरले अर्थ मन्त्रालयको स्वीकृति चाहिँ लिनुपर्ने हुन्छ। अब भनौँ त्यस्तै महत्त्वपूर्ण काम परेको छ भने तपाईँ नगइदिनुहोस् न भन्ने पनि अवस्था हुनसक्छ। अब नेसनल इन्टरनेसनल काम कारवाहीहरूको सिलसिलामा जाने भए हुनाले यस किसिमको परिस्थितिमा पनि नि काममा चाहिँ अनुकूलता र प्रतिकूलता सृजना हुन सक्ने सम्भावनाहरू रहन्छ। चुनौतीपूर्ण चाहिँ छ, र चुनौतीपूर्ण चाहिँ किन पनि छ भन्नुहुन्छ भने हाम्रो जस्तो मुलुक है जहाँ नियम कानुनलाई अलिक बलिष्ठ समूहले व्यक्तिहरूले हातमा लिएर खेलाइदिन सक्ने अवस्थाहरू पनि रहँदो रहेछ, होइन? त्यसलाई सहेर हामी कानुन राज्य हो भनेका छौँ तर त्यसलाई यस्तो पनि हुँदो रहेछ भनेर भन्ने लाचारीपना पनि खेप्नुपर्ने अवस्थाहरू छैन नि त, छन् नि त। हो त्यो परिप्रेक्ष्यमा केन्द्रीय ब्याङ्कले ब्याङ्किङ इन्स्टिट्युसनहरूलाई नियमित गर्ने, नियमन गर्ने अनि सुपरभिजन गर्ने, निरीक्षण गर्ने र एउटा डिरेक्सनमा लिएर जानको निमित्त दिँदाखेरि जस्तो अहिले नै भनौँ न गएका भर्खरै आउट गोइङ गभर्नरले
कतिपय कुराहरू ल्याउनु भयो उपभोक्ताहरूको हितको लागि भनेर, त्यसलाई ब्याङ्किङ सेक्टरले के भन्यो भने यो सूक्ष्म व्यवस्थापनमा केन्द्रीय ब्याङ्क लागेका हुनाले वास्तवमा हामीलाई बाधा अडचन दियो है यसले, हाम्रो नियमन गर्ने कुरा त हामी गर्न सक्छौँ नि त भनेर पनि आउने गरेका छ। तर उपभोक्ताहरूको हितको निमित्त त्यस्ता कुराहरू गर्नुपर्छ भन्ने कुरामा व्यक्तिगत रूपले म सहमत छु। वित्तीय सुशासन र वित्तीय क्षेत्रको स्थायित्वको कुराहरू जुन आइरहेछ अहिले, त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले के गर्न सक्छ एक दुई तिन भनेर भन्नुपर्दा? अब पहिला त सुशासन भन्न साथै आफ्नो मातहतमा रहेका सङ्घ संस्थाहरूले दिएका निर्देशनहरू पालन गरून्, होइन नियम कानुनहरू पालन गरून् र मुलुकको आर्थिक उन्नतिको निमित्त दत्तचित्त भएर लागिदिउन्, त्यही नै हो गुड गभर्नेन्स भने नै, र त्यसले आर्थिक उपलब्धि पनि पाउन सक्छ होइन। अनि अर्को पाटोतिर आइसिदिएपछि कि स्टेबिलिटीको कुरा आयो होइन, गुड गभर्नेन्स अन्तर्गत गयो भनेदेखि त स्थायित्व पनि स्वाभाविक रूपले आउँछ भन्ने हो। तर यदा कदा के हुँदो रहेछ भन्नुहुन्छ भने तिन महिना अगाडि निरीक्षण गर्दाखेरि राम्रो संस्था हो भनेर आएका संस्थाहरू चौथो महिनामा गएपछि ओहो खतम रहेछ, यो त समस्याग्रस्त रहेछ भनेर घोषणा गरेको अवस्थाहरू पनि छन् होइन। हो त्यो परिस्थितिमा राम्रोसँग त्यसलाई बुझेर अब वास्तवमा के कारवाही गर्ने हो त भन्ने कुराहरू बुझ्न सकिएन भने चुनौती आउन सक्छ भन्ने मलाई लाग्छ। जस्तो मेरो म जम्मा छम्मी 6.5 महिना मात्रै बसेँ र ब्याङ्क अफ काठमाडौँमा समस्या आयो, आएपछि केन्द्रीय ब्याङ्कले इन्टरभेन्सन गर्यो, इन्टरभेन्सन गरेको 3 महिनापछि त्यो व्यवस्थापनलाई हामीले फिर्ता गरेर छोडिदिया पनि थियो। तर अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि नेपाल ब्याङ्कमा 5-6 वर्षपछि गएको 2 महिना मात्रै व्यवस्थापन राष्ट्र ब्याङ्कको चाहिँ फर्किया छ, र अरू कतिपय समस्याग्रस्त ब्याङ्कहरूमा अहिले पनि केन्द्रीय ब्याङ्कको व्यवस्थापनले काम गरिराखेको अवस्थाहरू छ। भने यस्ता चुनौतीपूर्ण अवस्थाहरूमा त्यो ब्याङ्कमा परेको समस्या के हो, इन्टायर ब्याङ्किङ क्षेत्रलाई त्यसले पार्न सक्ने प्रभाव के हो हेरेर निर्णय लिन सक्नु चाहिँ उचित हुनसक्छ। र त्यसमा गलत निर्णय भइदियो भनेदेखि यो सरुवा रोग जस्तै नै एउटा ब्याङ्कमा भएको रोग चाहिँ अर्कोमा पनि छर्दै गएर ब्याङ्किङ सेक्टरलाई नै, यो सन्दर्भमा चाहिँ गभर्नर अलिकति स्ट्रङ हुनु पऱ्यो, स्ट्रङ पनि हुनु पऱ्यो र जुडिसियस पनि हुन सक्नु पऱ्यो है। स्ट्रङ भनेर ल्याउने पारा लगाएर चाहिँ ल मैले यसो गर्छु भनेर मात्रै गएर भने कानुनसम्मत पनि हुनु पऱ्यो नि। जस्तो ब्याङ्क वित्तीय संस्थालाई खारेज गर्दाखेरि तपाईँले मनमानी गरेर खारेज हुँदैन थियो होइन, पुनरावेदन अदालतमा गएपछि औचित्य ठानेको खण्डमा मात्रै अदालतले त्यसलाई एप्रुभ गरिदिन्छ र त्यो केन्द्रीय ब्याङ्कले लिएको कारवाहीहरूलाई ठिक हो भनेर मान्यता हुन्छ, होइन भनेदेखि त हेर्ने निकाय त अर्को पनि छ नि। तपाईँले भर्खरै भनेको दुईवटा शब्द जस्तो स्ट्रङ र कानुनसम्मत हो रूपमा चाहिँ काम गर्ने मामिलामा हाम्रो नवनियुक्त गभर्नर कस्तो लाग्छ तपाईँलाई? अब उहाँसँग अलिअलि हल्का फुल्का किसिमले मात्रै सङ्गत गरेँ मैले है, उहाँमा चाहिँ अब एउटा मैले त्यो देख्दाखेरि उहाँलाई सल्लाह दिनु पऱ्यो भने तपाईँ चाहिँ अर्का कुरा राम्रोसँग सुनेर जजमेन्ट चाहिँ आफूले गर्ने हिसाबमा जानको निमित्त व्यवस्थापकीय क्षमतालाई चाहिँ अलिक चुस्त दुरुस्त बनाउनु आवश्यक छ भन्छु म, किनभने प्रशासनिक म मेरो आफ्नो दृष्टिकोणले, किनकि गभर्नर आफैमा एउटा प्रशासक पनि हो नि होइन, होइन एक्जिक्युटिभ पावरै हो नि त होइन। 55% मलाई तपाईँले रेटिङ गरेर दिनुभयो भने त 55% चाहिँ तपाईँले प्रशासनिक उसमा चाहिँ समय दिनुपर्ने अवस्था आउँछ होइन। केन्द्रीय ब्याङ्कभित्रको मात्रै होइन, तपाईँ माथात रहेका ब्याङ्किङ इन्स्टिट्युसनहरूको, यद्यपि अहिले चाहिँ सूक्ष्म व्यवस्थापनमा आयो भनेर आरोप लगाइएको छ भनेर भनिएको छ, तपाईँले राम्रोसँग वाच गरेर त्यहाँ के हुँदैछ कसो हुँदैछ भनेर जानुभयो भने अहिले पनि कतिपय ब्याङ्कहरूमा व्यवस्थापनको बोर्डको र व्यवस्थापनको बिचमा चाहिँ रिफ्ट छ, त्यो झाँगिएर गयो भनेदेखि त्यो ब्याङ्कलाई त्यसले चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ नि त। त्यति बेला पनि गभर्नरले उहाँहरूलाई त्यो ब्याङ्ककै विषयमा जानकारी लिने सिलसिलामा डाकेर बोलाएर होइन बुझ्ने र समस्या के हो र भोलि बिहान गएर त्यो आउट अफ कन्ट्रोल हुन सक्ने अवस्था गएछ भने त्यसलाई चाहिँ पूर्व अभ्यासको रूपमा केही गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। एउटा गभर्नरले सही निर्णय लिइदिएन भने भइरहेका ब्याङ्किङ संस्थाहरूलाई पनि अप्ठ्यारो पर्न सक्ने अवस्था आउँछ? होइन, त्यो त सिधै हुन्छ नि त, कसैलाई काखा कसैलाई पाखा गरिदिन साथ त रामलाई दिएको सुविधा चाहिँ मैले श्यामले किन नपाउने भनेर झन्डा खडा गर्नलाई त गणतन्त्रको अहिलेको युगमा त कोही पनि पछि पर्दैन नि, एउटा कुरो त्यो। अनि अर्को कुरो के भने अब ठिकै छ नि त, मैले मेरो विचारमा यस्तो लाग्यो अलिकति ज्यादती भएछ भने कानुनको दायराभन्दा बाहिर
देखा जाएगा ल हेरौँ त मात्रै भन्ने हो भने नि त्यसले डिवास्टेटिङ किसिमको इफेक्टहरू ल्याउन सक्छ उदाहरणको रूपमा तपाईँलाई भनौँ तपाईँको खल्तीमा भएको पैसालाई ब्याङ्कको नियमले चित्त बुझाएर ब्याङ्किङ सेक्टरमा गएर निक्षेप राख्ने हो निक्षेपहरू रहेनन् भने लगानीकर्ताहरूले त्यो पैसा कसरी पाउन सक्छन् पाउँदैन नि त अनि त्यो मेकानिजमको निमित्त र क्रेडिबिलिटी भन्छौँ नि एउटा साख पनि चाहियो के निजले भनेको कुरा वास्तवमा यो अर्थतन्त्रको हितको लागि हो ब्याङ्किङ सेक्टरको हितको लागि हो र उपभोक्ताहरू भनौँ सेवाग्राहीहरूको हितको लागि पनि हो भन्ने कुरामा कन्भिन्स भयो भनेदेखि एकदम आँखा चिम्लेर सबैले चाहिँ सहयोग गर्ने अवस्था आउँछ र स्मुथली संस्थाहरू चल्ने कुराहरू पनि आउँछ अहिले पछिल्लो समय बैङ्क तथा वित्तीय क्षेत्रमाथि जनविश्वास पनि घट्दै गएको छ र बैङ्क तथा वित्तीय क्षेत्रको आत्मविश्वास पनि घट्दै गएको जस्तो लाग्छ यसमा सर एउटा अनुभवी मान्छेको नाताले के भनिदिनुहुन्छ अब यसलाई कसरी तपाईँले इन्टरप्रिट गर्नुहुन्छ त्यो अर्को कुरा हो गएको छ महिनाको पर्फर्मेन्स तपाईँले हेर्नुभयो भने ब्याङ्क ब्याङ्कहरूले कमर्सियल ब्याङ्कहरूले 58% नाफा गरेका छन् भन्छ होइन तर अर्कोतिर अर्थतन्त्रमा हेर्नुभयो भनेदेखि उद्योग धराशायी छ लगानी गर्ने मान्छेहरूको धितो लिलामको चाहिँ सूचनाहरू आएको आएछ फलानु टाट पल्ट्यो उसको घर चाहिँ लिलाम भयो अरे यस्तो कुराहरू सुनिन्छ होइन त्यसो भएको हुनाले अब मान्छे सन्तुष्ट भयो भनेदेखि प्रगति गर्दैन होइन त्यसो भएको हुनाले तपाईँले भनेको कुरा ठिक हो अब लगानीकर्ताहरूले पनि गुनासो गरिराखेका छन् र ब्याङ्कहरूले पनि हामीले पनि राम्रोसँग चाहिँ गर्न सकिरहेको छैनौँ कि भनेर असन्तुष्टि राख्ने कुरोलाई अन्यथा नमानौँ तर हुनुपर्ने कुरो के हो भन्नुहुन्छ भनेदेखि मुलुकले निर्दिष्ट गरेका क्षेत्रमा लगानी प्रवाहित गर्नको निमित्त केन्द्रीय ब्याङ्कले एकदमै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ र त्यो दायित्व लिएर बसिसकेपछि नि त्यसबाट पछि हट्न यताउता गर्न पनि हुँदैन भने हेक्का राख्न सकिएन भनेदेखि अलमलमा पर्न सक्ने सम्भावना छ हजुर जस्तो समग्र मुलुकको अर्थतन्त्रलाई भनौँ न राज्यलाई नै सरकारलाई नै सल्लाह दिने पद हो नि त होइन गभर्नर भने त्यस्तो पदमा रहिसकेको मानिसले गर्ने हरेक डिसिजनहरू बैङ्क तथा वित्तीय क्षेत्रलाई मात्रै सोच्नु पऱ्यो कि समग्र राष्ट्रलाई नै सोच्नुपर्ने अवस्था आउँछ होइन त्यो त अल्टिमेटली के हुन्छ भने नेपाली जनताको निमित्त र मुलुककै हितको लागि हो नि त यो सबै तब हामी जे जति काम गरिरहेछौँ हामीले जे इन्फर्मेसन दिइरहेछौँ नि त्यो सबै पनि कहीँ केही कमी कमजोरी छ भने त्यो नहोस् भन्ने हो नि त खबरदारी त्यसो भएको हुनाले हाम्रा सबै क्रियाकलापहरू त्यतिपट्टि डाइरेक्टेड छन् र उहाँहरूको पनि एकचित्त त्यसैमा हुनुपर्ने हुन्छ वास्तवमा राष्ट्रको र जनताको हित भयो भने ब्याङ्कको पनि त्यसैमा हुन्छ भन्ने कुरो स्वीकार गर्नु यो पछिल्लो समय केन्द्रीय ब्याङ्कलाई एउटा के आरोप पनि लागेछ भने जस्तो अलिकति नियन्त्रणमुखी बढी भयो भन्ने जस्तो भर्खरै जानुभयो के अरे हाम्रो कतिवटा उहाँ गभर्नर रहँदासम्म चाहिँ अलिक नियन्त्रणमुखी भयो उहाँले ल्याएको नीतिहरू भन्ने छ अलिक सहजीकरण हुनुपर्थ्यो सहजकर्ताको रूपमा चाहिँ केन्द्रीय ब्याङ्कले काम गर्नुपर्थ्यो भन्ने आग्रहहरू पनि केही ब्याङ्कहरूले राखेका छन् यसले सरले कसरी लिनुहुन्छ अब त्यो चाहिँ गुनासो के हुन्छ भने नि इगोको प्रश्न हो अहिले नि हिजोसँगै गरी काम गरिराखेको व्यक्ति अहिले सडेन्ली चाहिँ नियमन उसमा चाहिँ निकायमा गएर आदेश दिने भइदियो भने तपाईँले पनि मलाई चाहिँ स्वीकार गर्नुहुन्न त्यस्तो अवस्था यसो विचार गरौँ नियमन अमेरिका जस्तो ठाउँमा नियमन गर्न नसकेको कारणले त्यहाँ फाइनेन्सियल क्राइसिस आएको हो नि त एकपछि अर्को ठुला ठुला वित्तीय संस्थाहरू चाहिँ एक महिनामा 30-40 ब्याङ्कहरू त्यहाँ उसमा खारेज परेका थिए भनेर तथ्याङ्कहरू आउँथ्यो कि आखिरी आएपछि त उहाँहरू के भने नियमन त गर्न पर्दो रहेछ भन्ने आउनुभयो नि उहाँहरूले राज्यले इन्टरफेयर गर्नुहुन्न भन्ने मुलुकले एक महिनामा $85 बिलियन अर्थतन्त्रमा इन्जेक्ट गरियो क्वान्टिटेटिभ इजिङ भन्थ्यो त्यसलाई त्यो अहिले युरोपमा पनि सुरु गर्न थालिएको छ जापानले पनि सुरु गरिरहेको छ होइन यस्तो रहेछ त्यसैले सुरु सुरुको स्टेजमा फुगाफाल भएर बसिराखेको अवस्थामा तपाईँहरू अलिक अनुशासित भएर यसरी जाँदिनुहोस् न भन्दाखेरि अङ्कुश लाग्यो जस्तो फिल हुने हो तर नियन्त्रणमुखी भनेर मुलुकलाई नै अहित हुने किसिमको उसबाट गएको हो जस्तो म केन्द्रीय ब्याङ्कको भूमिकालाई सन्तुष्ट हुन सकिने ठाउँहरू छन् त्यसो नगर्ने भएदेखि त तपाईँले त्यही भन्नुहोस् न घर जग्गामा लगानी गर्दाखेरि ब्याङ्कलाई नै फाइदै थियो त्यसमा लगानी गरेका मान्छेले पनि आहा हा गरेका थिए तर ब्याङ्कबाटै लोन लिएर घर जग्गामा लगानी गर्दाखेरि त के भयो भने यही प्लट एउटा जग्गा 15 बिक्री वितरण भएर छ नि त भने त्यसले एक्स्ट्रा एक्टिभिटी त सिर्जना गरेर रहन्छ भने न रोजगारी सिर्जना गर्यो न त्यसले चाहिँ अर्थतन्त्रलाई बढावा दियो त्यो त अनावश्यक किसिमको क्रियाकलाप हो भनेर रोक्नु त नराम्रो होइन नि
त्यति बेला ब्याङ्कका मान्छेहरूले पनि हाम्रो बेकारमा आम्दानी हुने रकम चाहिँ रोकियो भनेर गुनासो गर्ने अवस्थाहरू आएको होला। र अहिले पनि चेकबुक इस्यु गर्दाखेरि तपाईँबाट पैसा लिइन्छ भने त्यो निक्षेप राखेको के अर्थ थियो त्यसो भने भन्नुहोस् त? त्यो त त्यो नहुनुपर्ने हो नि त, त्यस्तो भइराखेका छन् भन्ने भएको हुनाले सानातिनो कुराहरू पनि नियमन गर्ने उसबाट नै निर्देशिका आउनु पर्दाखेरि सायद त्यो गुनासो आएको होला जस्तो लाग्छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ, एउटा अथवा दुईवटा कुराहरू जुन चाहिँ डाक्टर नेपालले गर्न सक्नुहुन्छ के हुनसक्छ सुझाव यहाँको तर्फबाट? अब अहिले एउटा कुरा के भएको छ भन्नुहुन्छ भने तिनवटा कुरा चाहिँ केन्द्रीय ब्याङ्कको दायरामा पर्छ। तपाईँले भने जस्तै ब्याङ्किङ सेक्टरलाई चाहिँ बढावा दिने अनि एक्सचेन्ज रेटलाई र इकोनोमीलाई चाहिँ स्टेबिलाइज गर्ने मोनिटरी पोलिसी मुलुकको आर्थिक वृद्धिको निमित्त अनुकूल बनाएर लिएर जाने भन्ने हुन्छ नि। अब उहाँलाई चाहिँ एउटा समस्या के आउनसक्छ भने एक्सचेन्ज रेटलाई स्टेबिलिटी दिलाउनको निमित्त समस्या किन आउनसक्छ? अब अहिले सरकारलाई विश्वास गर्ने हो भने नेपालमा लगानी यसरी थोपरिँदैछ कि अब त कहाँ राख्ने र के गर्ने हुन्छ, अब हामी सिलेक्टिभ भएर कुन लगानी लिने कुन चाहिँ नलिने भन्न सक्ने अवस्था आउँछ। त्यही भएर त अर्थतन्त्रमा पैसा आउने हो, त्यो पैसालाई हामीले त्यसको एक्सचेन्जमा नेपाली रुपियाँ बाहिरतिर फ्लोट गर्नुपर्ने अवस्था आउँछ। त्यति बेला अहिले नै नेपाली रुपियाँ चाहिँ ओभर भ्यालुड छ भनेर भनिन्छ। त्यो कारण के हो भने हाम्रो रुपियाँ चाहिँ इन्डियन करेन्सीको बुई चढिरहेछ होइन, इन्डियन अर्थतन्त्र चाहिँ दह्रो भइदियो भने हाम्रो रुपियाँ पनि अलिक बोलियो भएर तडक भडक गरेर आउँछ होइन। त्यहाँ अर्थतन्त्र खस्किन थाल्यो भनेदेखि अहिले यसो भन्नुहोस् त, $1 बराबर 160 रुपियाँ हामीले तिर्नुपर्ने अवस्था आउँछ। त्यो भनेको नेपाली रुपियाँ त कमजोर भएको अवस्था हो नि त। हो यसरी यो एक्सचेन्ज रेटलाई स्टेबिलिटी दिलाउनको निमित्त अब भारतसँगको नेपाली रुपियाँको सम्बन्धलाई राम्रोसँग डिफाइन गर्ने अवस्थामा जान सकिएन भनेदेखि त्यसले हाम्रो व्यापारलाई झन् घाटा बढाएर लिएर जान सक्ने सम्भावना पनि बढ्छ। अनि मोनिटरी पोलिसी चाहिँ गर्ने बेलामा फ्रेमिङ गर्ने बेलामा यसलाई हामीले के भन्छौँ भने इन्डिपेन्डेन्स अफ मोनिटरी पोलिसीको कुरा नै आउँछ। अब तिनवटा कुराहरू साथसाथै जान सक्दैन भनेर अर्थशास्त्रमा एउटा सिद्धान्त राखिया छ, इम्पोसिबल ट्रिनिटी भन्छन् है। एउटा क्यापिटल फ्लो फ्रिली हुने, जसरी लगानी हुन आइरहेछ लगानी फिर्ता लान चाहनेको लागि पनि सहीलेसँग दिन सक्नु पऱ्यो नि, अहिले हाम्रो त्यस्तो छैन, क्यापिटल अकाउन्ट हामीले खुला गरेका छैनौँ। अनि दोस्रो मोनिटरी पोलिसीको इन्डिपेन्डेन्स, अब सरकारले यसो गर उसो गर भन्न थाल्यो भने त्यो पनि के होला। अनि एक्सचेन्ज रेटमा चाहिँ फ्री फ्लोट गर्ने भन्ने, यो तिनवटा कुराको एकैचोटि हुन सक्दैनन् भन्ने जे कुरा छ हो त्यसमा एकदम विचारपूर्ण तरिकाले चाहिँ पाइला फुकेर मात्रै पाइला चाल्न सकिएन भनेदेखि अर्थतन्त्रलाई गुण लाउने भन्दा अवगुण नै बढ्ता हुन सक्ने सम्भावना उहाँको लागि चुनौतीपूर्ण छ भन्ने मलाई लाग्छ। हुन्छ दिपेन सर, यहाँ कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि समय दिनुभएकोमा धन्यवाद मित्र। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, उहाँसँग हामीले नेपाल राष्ट्र ब्याङ्कको वर्तमान अवस्था, भूमिका र नयाँ गभर्नरलाई पर्न सक्ने चुनौती र सम्भावनाहरूको बारेमा कुराकानी गऱ्यौँ। आजको बिस टक यति नै, नमस्कार।